Cheers. Cheers guys. Level तेरो बाउ बोला. Hello guys. Welcome back to our Some Sister Vlog. It's me, Srijana Rana. Pramila Rana. अनि हाम्रो थम्बनेल देखेर थाहा पाउनु भएर आज हाम्रो चाहिँ मोमो मुकबाङ भइराछ तर यो हेर्नु त हाम्रो चाहिँ यो चाहिँ अरूको सेतो हुन्छ हाम्रो चाहिँ खैरो भएको छ यो चाहिँ यो डाइट वाला मोमो हो डाइट वाला मोमो भनेर भन्नु मैले त्यो पिठो त मिक्स माक्स भएछ के लिन झल्लायो अनि त्यतिकै गर्दा के यस्तो भयो केही छैन हैन मोमो त मोमो इज मोमो अनि हामी देखाउँछ खानेकुरा है त हैन यही देखाइ नि देख्दै रहेछ यो हाम्रो यो मोमो भइहाल्यो यो चाहिँ हाम्रो 15 छ पर पर्सन अनि यो हाम्रो त नेपाली मोमो भइहाल्यो एकै चटनी हैन अनि यो सुप हड्डी छ अनि हाम्रो यहाँ चाहिँ कोक हालम न त हैन यसमा चाहिँ आइस पानी भइसक्यो त खुजुरा आइस पानी भयो केही भएन यहाँ नबोले अब गाड्दै बेला यो चाहिँ मलाई थाहा नै के भन्छ एएसएमआर के भन्दो रहेछ नि त हो त्यो कि अति गरी हो नभन्ला फेरि ए ल सरी गरी मैले यस्तो गरेको देखेको थिएँ कि बोल्न पर्यो नबोल्नु नि ओके ल यहाँ नि पक्न यहाँ मलाई कस्तो खानु मन लागिरहेको हाम्रो भाउजू ब्याकग्राउन्डमा चाहिँ cheers everyone आज चाहिँ हाम्रो मुकबाङ गर्नेको चक्करमा कति बजे भन्दै आज घडी हेऱ्यो घडी खै कति बज्यो ए यहाँ छ छैन मेरो सक्छ है भर्खर चलिरहेको थियो त 6:30 भयो 6:30 भयो ल हामी लन्च पनि गरेन गरेन लन्च डिनर एकैचोटि हो ल फर्स्ट बाइट पक्न एकचोटि टेस्ट गरौँ न अनि चोप्न त पर्यो नि त चोप्न पर्ने cheers गाइजहरु सुरुमा हावा फेरि उसमै जान्छ कि घट्टीमै मेरो सम पर पर्सन 15 होला फेरि घरको मोमो कस्तो हुन्छ कति पैसा हाल्नु भाइ ए हाम्रो थम्बनेल हेर्न बिर्सेँ त खोटै छ थम्बनेलको लागि खाइ त छिटो गर्नेले अब चाहिँ मुखमा हालेको जुन राम्रो चाहिँ हाल्नु पर्यो नि त मलाई भोक लाग्यो भ्यानबाट केही पनि खाइदिनु पर्छ गएर भन्दा पत्ताउनु होला म नखाइदिनु पनि सक्दिनँ खान्न भनेर बसेर खास त तर मैले सकिनँ त बिचमा पसे जस्तो म त पसेन त पस्नु त पसेस खानेवाला बोल्नै आउनु बाबुहरू आएर नि गए भ्लगहरू हेर्नु भयो होला सबैजना नै हाम्रो फ्रेन्ड्सको लाउरीहरूलाई डिस्काउन्ट बिर्सेछ नि त अन्त खायो है हामीले फ्रान्सको लाउरीहरू के अरे बाबुहरू आउँदाखेरि नि हामी खासै सी फुडको है मुकबाङ गर्ने भनेको टाइमै भएन तिनीहरू थोरै टाइमको लागि आयो नि क्या गइहाल्यो कि सुप खानु पऱ्यो अलिकति चियर्स है गाइजहरु सुप खानु पऱ्यो
Lemba. अलि पिरो ठुलो भएको भएर डल्लो माथि मुजा डल्लो ठुलो पर्छ अहिले हामी चाहिँ फर्स्ट टाइम माइक लाएर खाएको छौँ मान्छेहरू कस्तो इरिटेट पनि आउँछ भनेर भन्छन् कि कस्तो आउँछ पनि हाम्रो त भन्छ कि कस्तै आवाज आउन पर्छ तर इरिटेट खाएर हुनुपर्छ के भन्छन् कि फर्स्ट टाइम हाम्रो त फर्स्ट टाइम हो तर एडजस्ट गरिदिनु पर्छ यहाँ यो हाम्रो ब्याकग्राउन्ड देख्नुभयो भने यो मम्मीले पठाइदिएको नेपालमा आएको तर पातलो भएछ मम्मी हेर्नु होला पचास सबै छाप्छ हामी यस्तो गर्नु भनेर क्या मम्मी त्यो भएर बाक्लो भनेको क्या ल्याएको त कति भयो कति भने 1 वर्ष त भएन अस्ति सुविधाहरूसँग आएको भनेपछि 2 महिना भयो जति भयो होला 2 महिना भयो फर्स्ट टाइम हो मोमो चाहिँ कति भयो थियो कि नआएको है कस्तो क्रेभिङ भएको थियो किन साथीहरू फेरि बाघले त मासु नै खान्छ मैले त मोमो त भ्यामलाई चाहिँ भ्यामलाई कतिवटा खाने भयो भने नढाट्ने भन्नु मोमो एउटा हुन्छ भाउलाई मोमो मन परेन क्या सुत्तो राति हाँस उठ्ने हो क्या हामी यहाँ 15वटा मोमो लिएर बस्छ त्यहाँ एउटा खाने गोनी सक्नु मेरो 1 2 3 4 5 6 7 8 मैले त 15वटा ल्याएको नि त अनि अझै एउटा खाएर बस्ने मान्छे होइन चियर्स लिएर सुप डल्ला दिन पर्दो रहेछ है म त खाइरहेको छु है अहिलेसम्म त जान्छ त्यो त्यो जान्छ नि मन गइदिनु जान पर्यो नि त अनि साथ त सपोर्ट चाहियो नि त होइन अनि केही मुगन गरेको हो त जा अब 15वटा मोमो खानु लाग्छ भने यो चाहिँ फेरि मैले थालेको छैन यो चाहिँ उस भएछ क्या पिठो मुजा बढी भएछ कि खल्यो अहिले यसो गरेर गर्न अहिले ल्याम्बा ला ला भयो त सुप खानु पाउँदा त नपठाउनु कि नपठाउनु तिनीहरूलाई फेरि होइन हेर्नु मजा आउँछ मजा आउनु नि भाउजूहरू त कतिवटा खादियो बिहान भने ए हड्डी खानु पर्यो अहिले मन पर्दैन क्या 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 कता सकिदिन्छु बुझेँ नकरा रे नकरा अलिक ठुलो भएछ क्या त्यसो लाग्छ होइन कि भाउजू ज्यान कुन त हो जस्तो र भाउजूलाई हामीले यहाँ काम घरबाट काममा पठाउँदा 45 केजी भएर पठाउँछ आधा 43 भएर आउँछ हाम्रो भाउ साह्रै नाजुक छ बुझेँ खाना सुप Cheers.
तर के एउटा के मलाई मुकबाङ भन्छ 40 डिग्री घाममा मलाई मुकबाङ चाहिँ एउटा कुरा याद आउँछ क्या मलाई खास भन्दा नि खाँदाखेरि बजाएर खाएको आवाज निकालेर खाएको राम्रो होइन भन्छ नि त है तर हेर त मैले अचार पनि थप्न लागेको आइजुको खान्छस् मान्छेले कसरी खान सक्छन् होला है तलमा टच भयो नि गर्नु भयो त खुजुरी तर भन्ने होइन कि साथीहरू म चाहिँ यति धेरै चाहिँ खान सक्दिनँ खानुपर्छ ठुलो है है तिमीहरूभन्दा त थोरै नै खान्छु क्या मोमो चाहिँ यो चाहिँ मैले हड्डीमा छान्न हुन्थ्यो त यो भाउजू यसलाई दिइहाल्नु त कहाँ हो त हड्डी राखेको ले त भानु उ त्यहीँ खा त के भयो के एकछिन टेस्ट गर न बराबर त बराबर हड्डी तेरोभन्दा हड्डी मेरोभन्दा हड्डी त्यति बेला मोमो नि मोमो मेरो दिनु तेरो त हड्डी खा म मोमो खान्छु सँगै बराबर बनाउनु लेबामा तल्न पऱ्यो नि अब ब्ल्याङ्क फोल्ड गरेर खानुपर्छ क्या साथीहरू मुकबाङमा मान्छेहरू कतिले त कम्प्लिट पनि गर्दैन है मैले देखेको छु गर्ने हो बाबाहरू नेक्स्ट टाइम आउँदाखेरि चाहिँ हामीले त्यसरी नै मुकबाङ गर्नुपर्छ है तिमीहरूसँग बसेर है भनेको है मेरो छिटो भयो के खुलाउने इच्छा थियो मलाई त डेन्जर सी फुड के बाबाहरूले खान्छ नि त त्यस्तो धेरै बिग फ्यान त रहेन त तपाईँ मैले सबै सकिदिएँ सी फुडको त्यति नासामा छ मुकबाङ गर्नु मन लाग्यो त्यही अर्को चाहिँ के भन्छ मिस्टर ताम्राकार मिस्टर जोन्सन मिस्टर आशिष अरू केही गर्न नआए पनि मुकबाङ गर्ने टाइम बनाएर आयो हजुर सक्नु भने जानु गएर सुत्नु घरमा म अग्रजीबाट सुत्छु के लाग्छ भाउजू सक्दैन म चाहिँ सक्छ भाउजू एकछिन पाउँछ हो ए हो ए अब सक्यो भने साँच्चै नि एउटा मात्रै मोमो खाएको अनि हामी त खाएन हाम्रो सुप है खुजुरी भाउजूको भविष्यबारे त सही गरिदिउँ क्या
बेङ्गुसले 15 हाल्यो भने कि मैले त 10 हाल्नु ठिक हुँदैन है है ठुलो हो नि त जब गरी के पहिले हैन यसो म गर्नको च्यालेन्ज हान्दिन्न भनेको आफैलाई ल च्यालेन्ज अब एउटा मात्र खाम भनेको स्टार्ट गरौँ भनेको तैँले त्यो सक्ने भने हैनस् ल cheers फेरि अगेन रिसायो सारको त्यसबाट मलाई मुखबाङबाट निकाल्दै मेरो त्यो लास्ट है खाली सुन्दै एउटा मामा खाएर वक गर्ने सुप चाहिँ हामीले खाएको होइन मलाई उसको यति धेरै फेरि कचरा होइन कचरा फेरि दुधी खाएर बोकेर मात्र राख्नु मान्छेले हेरेर भ्यायो भन्नु चाहिँ कति बाक्लो हो ओके ए लेभल तेरो बाउ बोला ए बोलिसक्यो त सक्छ भने खान त के भयो त मलाई मात्र खान्छ भन्दा तैँले के भन्थिस् मलाई तैँले सक्छस् भने म पनि सक्छु भनेको नास कसले भन्छ खान्छु मेरो दिल्ला तर मलाई सबैलाई काटिदिन्छु खाना आएर खुजुरी यत्रो त 11वटा खाइसकेँ 11 भनेको नेपालको मोमोको 20वटा हो 20 भन्दा बढी हुन्छ होला त्यो खाना खुर्को लाएर अब 4वटा ल आजलाई तिनै गरिदिउँ यसलाई त हान्न पर्ने जस्तो केही सकिन्न कोक सकिन्न सुप सकिन्न ओ सुप त सके भयो होइन दिदी च्यालेन्जमा हो सबैले भ्याउने मुखबाङमा त भ्याएको हुन्न क्या कतिले सक्यो भने चाहिँ अब सक्यो त खान्छ भने खान्छ अब उसलाई त खान सक्दिने अब जाँगर आयो भने हिम्मत बढ्छ नि त ल आजलाई यति नै हस् त धन्यवाद डु नट फर्गेट भन्न खोजेको पढ्न मेरो इङ्ग्लिस कन्टेन्ट भएकै छैन होइन मेरो इङ्ग्लिस निक्लिँदैछ भन ल डु नट फर्गेट टु सब्सक्राइब कमेन्ट लाइक अरू के मिल्छ सबै आफैसम्म नआइज नि त मायाले भनेको नि त यो भनेको हाम्रो दर्शाउने माया दर्शाउने बाटो होइन खै के हो त्यही हो बुझ्नु भयो होला त्यही हो बुझ्नु त इसारा काट्नु ल लास्टमा कोक चेक गर्नु मलाई ओके बाई